र सबभन्दा चुनौतीको विषय यो मन्त्रालयको रोजगारी सिर्जना गर्ने। अब वैदेशिक रोजगारी त भन्छौँ, अहिले त रमाएका छौँ, रेमिट्यान्समा रमाएका छौँ, तर त्यो त्यो स्थिर नरहन सक्छ। किनकि राजनीतिज्ञले अब कर्मचारी तन्त्रले अलिक टाढा पनि हेर्नुपर्छ, नजिक होइन कि धेरै दूरदृष्टि राख्नुपर्ने हुन्छ। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना कसरी गर्ने, पुनरेकरणको कार्यक्रमबाट पनि हामीले रोजगारी सिर्जना गर्ने धेरै ठाउँ छ। सामाजिक सुरक्षा योजना अगाडि बढाएका छौँ र सामाजिक सुरक्षा कोषलाई अझै परिचालन गर्ने, त्यसको दायरालाई बढाउने, लगानीको दायरालाई बढाउने र त्यसलाई अझै व्यवस्थित गर्ने हो भने त्यहाँ पनि हाम्रो रोजगारी सिर्जना हुन्छ। र सँगसँगै हामी कहाँ रोजगारीका जहाँ क्षेत्र छन् ती रोजगारीका क्षेत्रमा हाम्रा श्रमिकहरूको किन चासो रहँदैन यो विषय पनि गहन छ। जहाँ रोजगारीका क्षेत्र छन् त्यहाँ विदेशीहरूले उठेको छ। हामी 47 डिग्री सेन्टिग्रेडको तापक्रममा काम गर्न जाने, माइनस डिग्री सेन्टिग्रेडमा सुत्ने अनि टेम्परेचर व्यवस्थापन नभएको कारणले मृत्यु हुने अनि यसो रिपोर्टमा आउँदाखेरि नेचुरल डेथ भन्ने, यी बडा कहाली लाग्दा विषय छन्। त्यसैले हाम्रो देशमा रोजगारी सिर्जना गर्ने कसरी, रोजगारी अरूले सिर्जना गर्ने होइन, हामी त्यो दिमाग लाउँ, प्रामाणिक रोजगार कार्यक्रमलाई मोडिफाई गरौँ, त्यहाँबाट पनि रोजगारी सिर्जना गरौँ र पुनरेकरणको कार्यक्रमबाट पनि रोजगारी सिर्जना गरौँ, सामाजिक सुरक्षा कोषको दायरालाई पनि फराकिलो बनाएर त्यहाँ पनि स्वरोजगार बनाउने लाइनमा हामी लाग्यौँ भने हामी धेरै ठुलो यो मन्त्रालयले उपलब्धि गर्न सक्छ। र वैदेशिक रोजगारीमा रहेका दाजुभाइ दिदीबहिनीहरूका धेरै पीडा छ। कहिलेकाहीँ म त राति यसो फोन आइहाल्छ, फोन आएपछि थिङ्किङ गर्ने कि राति नसुत्ने, कहिलेकाहीँ कहिलेकाहीँ मेरो अलि कम्पनी सुत्ने बानी छ, कहिलेकाहीँ रातभरि पनि सुत्दिनँ होइन, बेलुका फोन गऱ्यो पीडादायक फोन छ अनि वाट्सएपमा त्यो के अरे बोलेको कुरा पनि देखाएको छ, सुनाएको छ, एकदम पीडादायी छ। त्यसैले वैदेशिक रोजगारीमा गएका दाजुभाइहरूले जे पीडा खेपिरहनु भएको छ त्यो हाम्रै पीडा हो भन्ने हामीले महसुस गर्नुपर्छ। ती शाखामा, ती महाशाखामा, ती विभागहरूमा काम गर्ने म सबै हाम्रा के अरे जिम्मेवार व्यक्तित्वहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि उनीहरूको रेस्क्यु गर्ने कुराहरूमा, उनीहरूलाई उनीहरूका समस्या समाधान गर्ने कुराहरूमा, उनीहरूको मलम पट्टी लाउने कुराहरूमा कति पनि हिचकिचाहरू नगरेर गर्नुहोला भन्ने मेरो आग्रह छ। र अन्तमा अब नचिनेसम्म को हो को, चिनेपछि मायाम हो भन्ने हुन्छ नि होइन, गीतै पनि हुन्छ। त्यसै गरी अब हामी पनि हुन त हामी नेपाली दाजुभाइ दिदीबहिनी, हामी एक आमा एक बाका एउटा परिवारका सदस्यहरू, तैपनि अब एकै ठाउँमा काम नगर्दाखेरि को हो भन्ने पनि हुन्छ। हेलो आयो होला, टाढाबाट नमस्ते होला होइन, त्यसै सम्बोधन होला, तर सँगै बस्दाखेरि के हुन्छ, यो सबै हामी एक परिवारका सदस्य होइन, माथि विशिष्ट श्रेणीदेखि लिएर अब के अरे एकदम निम्नतम तहका सबै हामी एक परिवारका सदस्य हौँ। यो मन्त्रालय बनाउने जिम्मेवारी हामी सबैको हो र यो मन्त्रालयमा बस्दाखेरि यहाँहरूले जे जति सहयोग गर्नुभएको छ, अझ निर्वाचनमा अघि सजिवले पनि भन्नुभयो निर्वाचनमा विजय त प्राप्त भयो, म विवादित भएर गएको भए त्यहाँ इस्यु उठाउँथे, शेरबहादुर गाउँले यो गर्यो ऊ गर्यो भनेर पोस्टर टाँस्थे, विपक्षीहरू भाषण गर्थे, कहिले पनि मेरो व्यक्तिगत बारेमा, अहिलेसम्म मैले चारवटा चुनाव लडेँ, चारवटा चुनावमा मेरो व्यक्तिगत इस्यु कहिले पनि आएन, कुनै इस्यु थिएन आउँछ गर्छ। चारवटा चुनाव अपराजित यात्रा पनि भयो र त्यसैले यो काम के अरे यो निर्वाचनमा पनि यहाँहरूको भूमिका महत्त्वपूर्ण रह्यो, जिताउनुको लागि महत्त्वपूर्ण भूमिका रहेको छ। कहिलेकाहीँ सहयोग भनेको परोक्ष पनि हुन्छ, प्रत्यक्ष पनि हुन्छ, प्रत्यक्ष सँगसँगै गएर हुन्छ, परोक्ष ती मान्छेलाई विवादित नबनाएर अहिले होइन अहिले काम गर्ने कुराहरूमा सहयोगी भूमिका खेलेर अनि उत्साहित बनाउने गरी गरिएका सहयोगहरू भनेका अत्यन्त झन् राम्रा हुन्छन्। We'll be right back.